हामीले बोल्नै पाएनौ. मलाई यस्तो लाग्छ कि उनीहरू सबै चाहिँ सिङ्गल हुनुको फ्रस्ट्रेसन हो, किनकि म मेरो गर्लफ्रेन्डसँग डेटिङ गएको छैन र मेरो काम भनेको सुन्ने मात्रै हो. कानलाई शान्ति राख्नको लागि घरबाट कपास बोकेर जान्छु. र फेमिनिस्टहरूको आन्दोलनमा तपाईँ जानुभयो भने साइडमा दुई तिनजना चाहिँ केटीहरू ठुस्किरहेको हुन्छन् क्या. तपाईँ गएर सोध्नुहोस् तपाईँ किन ठुस्किनु भएको. हेर्नुहोस् न, माइकमा बोल्ने अवसरै दिएनन्. केटीले केटीलाई बोल्न दिइरहेछन् भाइ, हामी त फोकटमा बन्दाम भइरहेछौँ. अब यो संसारमा चाहिँ तपाईँको सबै केटाहरू सकिने हो भने पनि सबै केटीहरूले बोल्न पाउँदैनन् क्या, किनकि सुन्नलाई एटलिस्ट कोही न कोही त चाहियो. भेडा बाख्रालाई सुनाएर त हुँदैन, भेडा बाख्रालाई सुनायो भने त हान्न सक्छ, किनकि भेडा बाख्रा त भेडा बाख्रा नै हो. समझदार हुनुलाई त केटा होइन नि त. थ्याङ्क यू सो मच, थ्याङ्क यू. लभको बारेमा कुरा गरौँ, कोही लभमा हुनुहुन्छ त हात उठाइदिनुहोस्, कोही ट्रु लभमा हुनुहुन्छ ब्रदर. तपाईँ ट्रु लभमा होइन, तपाईँ भ्रममा हुनुहुन्छ. नेपालमा ट्रु लभ खोज्नु भनेको टिकटकमा आर्टिस्ट खोज्नु जस्तो हो. केही समयलाई टिक्छ, त्यसपछि फिनिस्ड. मलाई एकजना साथीले भन्दैछ कि ब्रो म ट्रु लभमा छु. मैले भने कति बल लभ परेको भन्छ, दुई महिना भयो. अन्त दुई महिनामा ट्रु लभ कसरी छुट्याएछु भाइ? दुई महिनामा म ओरिजिनल कि डुप्लिकेट कट्टु छुट्याउन सक्दिनँ. लभमा परिसकेपछि महिलाहरूले फ्युचर प्लान पनि बनाउँछन्, गर्लफ्रेन्डहरूले फ्युचर प्लान. तपाईँहरूको गर्लफ्रेन्डले पनि फ्युचर प्लान बनाउँछन् होला. मेरो गर्लफ्रेन्डले पनि फ्युचर प्लान बनाउँथे, जस्तो पिएपछि हामी सुहाग्रात मनाउन थाइल्यान्ड जाने. आमा थाइल्यान्डै जाने भए म सिङ्गल जान्छु नि, तँलाई किन लिएर जान्छु? मेरो गर्लफ्रेन्डले फ्युचर प्लान पनि बनाउँथे, जस्तो पिएपछि हामी ट्विन्स जन्माउने. ए भाइ, तँ तेरो र मेरो हातमा छैन, तँ भगवान्को हातमा छ. यदि तँ तेरो र मेरो हातमा भइदिएको भए ट्विन्स होइन चारवटा बच्चा जन्माउनुहुन्थ्यो, किनकि मसँग बाइक होइन गाडी छ. चारवटा बच्चालाई गाडीमा हालेर स्कुल पढाउन लाउँथे, स्कुल पढाउन लान्थे. एउटालाई साइन्स पढाउँथे, अर्कोलाई म्यानेजमेन्ट पढाउँथे, अर्कोलाई आर्ट्स पढाउँथे, अनि एउटालाई चाहिँ गाडीको छतमा राख्थे, नेता बनाउँथे. सो मान्छेहरूको लभको डेफिनेसन चाहिँ फरक फरक हुन्छ. तपाईँहरूको लागि लभको डेफिनेसन के हो? लभ भनेको के हो ब्रदर? वाट इज लभ? मान्छेहरूको लभको डेफिनेसन चाहिँ फरक फरक हुन्छ क्या. मेरो एउटा साथी थियो, उसले भन्थ्यो कि लभ भनेको जस्तो सुकै सिचुएसनमा पनि एउटाले अर्कोलाई सपोर्ट गर्नु नै लभ हो. के कहा? जस्तो सुकै सिचुएसनमा पनि एउटाले अर्कोलाई सपोर्ट गर्नु लभ हो रे. मैले मेरो गर्लफ्रेन्डलाई अर्को केटासँग होटेलमा रङ्गे हात पक्रिएँ, अब के मैले सपोर्ट गर्ने? ओहो, तिमीहरू त होटेलमै भेट्यो है, बिल कति भएको छ म पे गरिदिऊ. हामी त तिनजना सँगै बस्नुपर्छ के हो? सपोर्ट गरेर त भएन नि त. त्यो टाइम पनि धेरै गइसके जस्तो लाग्यो. अब युवाहरू एकदमै धेरै एक्साइटेड भइरहेछन्. अब नेपाल सबैले छोडिसके क्या अहिले? तपाईँको नेपालमा चाहिँ भविष्य खोज्नु भनेको नेताको बोलीमा सत्यता खोज्नु जस्तो भइसक्यो. मरे काट्यो भने भेटिँदैन. नेपालमा फ्युचर सिक्योर छैन, विश्वास गर्नुहोस्, किनकि फ्युचर सिक्योर गर्नको लागि एउटा माध्यम भनेको बिमा पनि हो. बिमा फ्युचर सिक्योर गर्नको लागि, तर नेपालमा त बिमा कम्पनीकै बिमा गर्नुपर्छ. कुन बेला बालेन ल्याएर भगाइदिन्छ भने ठेगान छैन. इलिगल धन्दा जो चलिरहेछ, अस्ति राप्रपाको पार्टी कारले बालेनले हान्दैछन्. मलाई अचम्म चाहिँ किन लाग्यो भन्दाखेरि, राजा ल्याऊ त्यस बचाऊ भन्नेले आफ्नो कारले बचाउन सकेन.
अब सबै स्टुडेन्टहरु अहिले स्कुल पढ्ने स्टुडेन्टहरुले गएर सोध्नुस् के 12 पछि के गर्छस् भन्दा सबैले भन्छ 12 पछि म अस्ट्रेलिया जान्छु 12 पछि म क्यानाडा जान्छु 12 पछि म युरोप जान्छु अहिले सम्म कुनै स्टुडेन्टले आएर भनेछ 12 पछि म नेपालमै बस्छु अनि डिप्रेसनमा जान्छु डिप्रेसनमा त भाडा मात्र पनि पर्दैन माइती घरमा गएर ढुङ्गाले हान्नु चाहिँ पर्छ यस्तो सिचुएसन छ र यही नै भन्न चाहन्छु अब मोटिभेसनको लागि तपाईँहरू एकदमै धेरै रेडी हुनुहुन्छ होला रोहितजी हुनुहुन्छ रोहितजीले चाहिँ मोटिभेट गर्नुहुन्छ उहाँको मोटिभेसनको मनपर्ने पक्ष के हो त भन्दाखेरि मलाई चाहिँ उहाँले चाहिँ मान्छे जोड्नको लागि मोटिभेसन गरिदिनुहुन्छ कि जस्तो कतिपयहरूले चाहिँ फुटाउनको लागि पनि मोटिभेसन डिभाइड एन्ड रुल भन्ने तपाईँहरूले थाहा छ नि फुटाउनको लागि पनि मोटिभेसन दिन्छ तर उहाँले चाहिँ जोड्नको लागि मोटिभेसन दिनुहुन्छ घर जोड्नको लागि पैसा गाडी जोड्नको लागि होइन भन्न खोजे होइन उहाँले चाहिँ तपाईँको अस्ति मैले देख्दै थिएँ कि यहाँ भोलुन्टियर्स पनि 100 जनाभन्दा बढी हुनुहुन्छ उहाँको लागि ताली फर्काइदिनुहोस् 100 जनाभन्दा बढी चाहिँ यहाँ भोलुन्टियर्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसरी जोड्नु भयो कि उहाँले उहाँसँग साँच्चै नै लिडरसिपको क्यापासिटी छ रोहितजी म त देख्छु हामी चाहिँ अब कमेडी गर्ने भने कि पोलिटिक्स गर्ने भने म झुक्किएँ ठ्याक्कै होइन हामीसँग चाहिँ त्यो क्यापासिटी अलिक कम नै छ हामी पनि सिक्दैछौँ त्यो लिडरसिपको क्यापासिटी सो त्यसको लागि तपाईँहरू रेडी हुनुहुन्छ यतिन्जेल मलाई सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच